गिरफ्तार भएँ भनेर निर्धक्कै भनिदिन्छु. जसरी मलाई कराब ज्याप बनाइयो त्यसपछि त्यहाँभित्र एक दुईजना भाइहरू अलि बढी आन्दोलनकारी मुडमै हुनुहुन्थ्यो, भित्र अलिकति सुरझोक निकाल्दै हुनुहुन्थ्यो, नाइकी होइन त्यो भ्यानभित्र छाएपछि एकैछिनमा ल सर बानेश्वर जानुपर्ने हो भनेर मलाई लानु हो, स्वागतजीलाई कहाँ लानु हो मलाई त्यो थाहा भयो. अनि त्यसपछि बानेश्वर जाने भन्ने बित्तिकै म झसङ्ग भएँ. अनि मैले सोचेँ मलाई पनि बानेश्वरमै छोड्ने होला त्यहाँ भन्ठानी. अनि मनमा अर्को कुरा पनि आयो, फतिमा सुमार नेपालबाट भोलि 5 बजे उठ्छिन्, हामीलाई उहाँहरूले 4 बजे पक्रनु भयो, 3:30-4 बजे, तर ल लकअप हिरासतमै राख्ने हो भने पनि अब उहाँहरूले 9:30 बजे राख्नुहुन्छ, 9:30-9 र भोलिको त अचानक सम्माननीय पूर्व प्रधानमन्त्री एवं मेरो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले फोन गर्नुभयो, उहाँ निर्दोष हुनुहुन्छ, त्यहाँ उहाँलाई रिहाई गरेपछि मलाई फोन गर्नु भनेर सायद सिडिओ साहब र एसएसपी साहबलाई फोन गरिसकेपछि यस्तो चमत्कार भयो कि वायुपङ्खी बेगमा गएर फाइल फिर्ता ल्याएर म्याद थपेर. तर म अघिल्लै दिन छुट्थेँ, अब त्यहाँ एमसिसी पक्षधरले एकदमै राम्रो नाराबाजी गर्नुभयो, के अरे एमसिसी विरोधीहरूले, त्यस कारण त्यो दिन सम्भव भएन. भोलिपल्ट मलाई छुट्याइयो, पावर लगाएर निस्किनु पर्नु पर्यो. अब के गर्ने, अब मलाई रिहा गर्नको निम्ति धेरै साथीहरू खट्नु हो, एकदमै मेहनत गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु. तपाईँ मिडियाकर्मी साथीहरू सरस्वती बहिनी, ज्वाला सङ्ग्रला बहिनी, शर्मिला बहिनीहरू, रमिला बहिनीहरू भन्नुभएको थियो मेमोरी किङ भनेर विभिन्न ठाउँमा पैसा भनौँ न एउटा ठगेका कुराहरू पनि सामाजिक सञ्जालमा आए, सँगसँगै विजय साई जुन किसिमले पलायन भए, फेरि यतिखेर 1 मिनटमा 90 प्रकारका सामानहरू म स्मरण गर्न सकेँ, म फेरि चाहिँ भनौँ न गिनिज वर्ल्ड रेकर्ड एट्याम्प गर्न सफल भएँ भनेर अभिव्यक्ति दिँदै हुनुहुन्छ, फेरि पनि जनताहरूलाई लुट्ने हुन् कि तपाईँको खबरदारी, तपाईँको कदम के हुन्छ यो विषयमा? मैले तपाईँलाई प्रष्टापष्टी भनौँ, विजय साई बाबुको मैले त्यो फोटो हेरेँ, त्यसका भिडियोहरू आएका छैनन्, त्यसको अथेन्टिक पुष्टि भएको छैन. त्यहाँ पृष्ठभूमिमा चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड लेखिएको छ र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा एटेम्प्ट गरिएको भन्ने आएको छ. उहाँले आई क्यान मेमोराइज 90 अब्जेक्टिभ्स विदिन 1 मिनट, 90 वस्तुहरू 1 मिनटमा सम्झिन सक्छु, यही उहाँको निष्कर्ष छ. तर त्यसको लागि चाहिँ मैले अटेम्प्ट गरेँ है, भनाइको मतलब के हो भने प्रयत्न गरेँ भनेको, प्रयत्न गर्नुको अर्थ सफलता वा असफलता दुवै हुन्छ. तर म त फुलको आँखामा फुले संसार वाला मान्छे परे, म उहाँलाई सफलताको अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु. कालोले बाघ आयो भन्दा कहिले बाघ आउँदैन थियो, एक दिन रियल टाइगर आइदियो र कराब ज्याप बनायो, यस्तो नहोस् म चाहन्छु. म तपाईँलाई भन्दैछु त्यस कारणले गर्दाखेरि उहाँले अहिले नयाँ फन्डा रचेको होइन भने असली प्रयत्न गरेको र त्यो सफल होस् हामी चाहन्छौँ. तर 90 वस्तु सम्झिनु भने लड्तरको कुरो होइन है, नोबेल पजिया पनि कम मान्छे होइनन्, याद गर्नु होला उसले त 54 अब्जेक्टिभ्स भनेका छन्, अर्थात् 1 मिनटमा आई क्यान मेमोराइज 54 अब्जेक्टिभ्स विदिन 1 मिनट उनले त्यो भनेका छन्. अब उहाँलाई पनि टपेर अब राम्रो पढिरहेको मान्छे हो नि, नोबेल पजिया कहाँनिर मात्रै फस्नु हो भने म 54 वर्ड सम्झिन्छु भनेर पहिला भनिरहनु भएको थियो, वस्तु भन्नु भएन. उहाँले त्यसमा गिनिज बुकमा रेकर्ड पनि होल्ड गर्नुभयो, उहाँमाथि अन्याय. तपाईँ एमबिबिएसको इन्ट्रान्समा एटेम्प्ट गर्न सक्नुहुन्छ, इन्ट्रान्स दिए जस्तो, यसको मतलब तपाईँ एमबिबिएस डक्टर भएको होइन है, तपाईँले इन्जिनियरिङमा एटेम्प्ट गर्नुभयो, इन्ट्रान्स दिनुभयो, तपाईँ इन्जिनियर भएको होइन, हुन सक्नुहुन्छ, इट मे पोसिबल. हेलो हेलो, एकछिन यता बसेर गफ गरिदिउँ न ल है. तपाईँ सफल हुनुभएको अथवा असफल हुनुभएको कुरा चाहिँ पछि रिजल्ट आउँछ. उहाँले के गरिदिनु हो भने, मानौ उहाँले सन्तान जन्मिने कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो गरिदिनु हो. नेल्सन डेलिसले के भिडियो दिए, आई गट स्क्याम फ्रम विजय साई, हामीले त उनको सफलता चिताएको चाचाचु. उहाँले 3 मिनटमा महाभारत अनि कति मिनटमा रामायण, सबै कुरो पैसा सैसो चोइट भने जस्तो सबै किताबै चोइट गरिदिनु हो. पछि धामी झाँक्री कामे जस्तो हुँ गर्न थाल्नु. अब अहिले उहाँले तास तास अमेरिका अमेरिका भनेर नयाँ कमाल गरिदिनु भएको थियो, अब त्यहाँ पनि अलिकति हावा खुस्कियो, धोती खुस्कियो.
अब हामी के भन्छौँ भने कुनै वनझाँक्रीले भएको रिठे झाँक्री भन्दा पनि असाधारण कुन गुफामा तपस्या गरेर आउनुभयो, कुन कन्दमूल खानुभयो, डाँडा पाखा घुमिरहनु भएको थियो अरे, कहाँ अन्तर्ध्यान हुनुभयो, फेरि नयाँ चमत्कार लिएर जन्म भयो अद्वितीय विजय साई बाबुको जन्म भयो, 90 ओड खरा 90 वस्तु अब यस्तो आउनेवाला छ। र एउटा कुरा के भने गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा यदि नाम लेखाउनु भयो अरे, वाह क्या बात विजय साई बाबु, बधाई छ, क्या राम्रो गर्नुभयो भनिदिउँला, पहिलो खाँदा पुण्य गौतम नै ओढाउन जाला। मैले देखेको, मैले यहाँ उसलाई पनि भने नवल पजियारजीलाई, तपाईँहरूकै आँखा अगाडि क्यामरा अगाडि मैले एउटा किताब दिएँ हाम्रो अच्छा राईजीको, अर्थात् हाम्रो गणेश रसिकजीको, गणेश राई रसिकजीको किताब दिँदा उहाँले म ओड त सम्झिन सक्दिनँ भन्नुभयो नि त, रियालिटी त त्यहाँ मौसम छिनाल बाहेक मैले ज जसको डेमो टेस्ट गरेँ कोही पनि सफल हुनुभएको छैन, र मौसम छिनाल चाहिँ ठ्याक्कै सफल हुनुभयो। त्यो म उहाँलाई धन्यवाद दिन्छु, उहाँको चाहिँ दिमागी बहुत चल्दो रहेछ, उहाँ तेज तरार मान्छे हो, उहाँ मेमोरी च्याम्पियन हुन सफल हो। अब यो किङसिपको कुरै नगरौँ, र सबभन्दा ठुलो कुरो के भने फन्डाको पछाडि अनि हल्लाको पछाडि दौडिन छोड्नुपर्छ, सकारात्मक चिन्तन राखौँ। उहाँले 90 वस्तुहरू सम्झिन सक्नुहुन्छ, शुभकामना दिउँ, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनु हो भने हामी बधाई दिउँला, शुभकामना भनौँला, खादा माला पहिरौँला, राष्ट्रिय गौरवको व्यक्तित्व भनौँला, तर परिणाम नआइकन हल्ला गरेर अनि मान्छेलाई फेरि कन्फ्युजनमा राख्ने काम चाहिँ बिल्कुल नगरौँ। जस्तो हिजोका दिनलाई हेर्दा एउटा मेमोरी पावर, विजय बाबुको हकमा पनि मलाई के लाग्छ भने जुन नाटक र नौटङ्की भयो नि उहाँको शिक्षकबाट दीपक बहादुर साईजीबाट, त्यसको कुनै क्षतिपूर्ति छैन, अब्बल दर्जाको कलाकारिता भनौँ अथवा स्क्याम भनौँ, त्यो पनि त्यस्तो भयो। आई गट स्क्याम फ्रम विजय साई भनेर नेल्सन डेलिसले बोल्नु पर्यो। म के भन्छु भने जसरी त्यसरी त्यो बेलामा प्रचार गरेर दुनियाँलाई भ्रमित पार्ने काम उहाँको शिक्षकहरूबाट भयो, म पुण्य गौतमलाई पनि 54 अब प्रहरी र माओवादीको भिडन्त हुँदा पुण्य गौतम माओवादी छापामारको मृत्यु भनेर त्यतिखेर म नमरेको मान्छेलाई त्यस्तो पारिदिएको हुनाले मेरो आयु लामो हुँदै हुँदै अब 100 बाँचौँला, त्यो छुट्टै कुरा हो। विजय बाबु पनि 100 बाँचोस् विश्वासै होस्, उहाँलाई शुभकामना दिन्छु, सुस्वास्थ्य दीर्घायु दीर्घजीवन सफलताको प्रगतिको कामना गर्छु। तर त्यतिखेर मेमोरी च्याम्पियन बन्ने नाउँमा कतिले कति पैसा चोइट गरे होला मलाई थाहा छैन, देशभरि अहिले पनि मलाई फोन आउँछ, लौ न हाम्रो त धेरै पैसा कहाँ, त्यो टिमले त कराप झ्याप बनायो भन्नुहुन्छ। पछिल्लो समय एमसिसीको चर्को विरोध सँगसँगै विरोधमा उत्रिएका धेरै अभियन्ताहरूलाई प्रहरी प्रशासनले हिरासतमा पनि लिएको थियो, र पछिल्लो समय फेरि अलिकति हिरासत गोसाई लम्ब्याउँदै पुण्य गौतमजीलाई हिरासतभित्रै राखिएको थियो, र हिजो मात्रै फेरि उहाँलाई त्यहाँबाट रिहाई गरिएको छ। र सँगसँगै यतिखेर सामाजिक सञ्जालमा फेरि पनि मेमोरी किङ भनेर हिजोका दिनमा फेक साबित भएका विजय साईले एक मिनटमा 90 आइटम चाहिँ म स्मरण गर्न सकेँ, मैले गिनिज वर्ल्ड रेकर्ड एट्याम्प गरेँ भनेर स्टार्टस लिएर आउनुभएको छ। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ, र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ। सबैलाई धन्यवाद दिन चाहन्छु, धेरै पछि तपाईँहरूसँग बातचित गर्न पाइयो। जस्तो राष्ट्रको हितको लागि तपाईँहरूले उठाइरहेका आवाजहरूलाई दबाउने प्रकारले एक किसिमको तपाईँहरूलाई हिरासतसम्म लगियो, हिरासत बसाइबाट तपाईँ बाहिर आउँदा हामीलाई भन्दै हुनुहुन्थ्यो नर्कबाट फर्केँ म भन्दै हुन्थ्यो, पुण्य गौतमजी त स्वर्गबाट फर्किनुपर्ने, के थियो भित्री व्यवहारहरू के थियो, अलिकति प्रश्न बनाइदिनुहुन्छ। बिहानदेखि धेरै कुराहरू छन्, तपाईँका क्यामेराले अमर बनाएका दृश्यहरूको विषयमा मैले धेरै भनिरहनु परेन, कसरी गिरफ्तार भएँ, कहाँबाट भएँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन, घातक छ भनेर मैले भनिरहनु पर्दैन। यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एउटा घातक सम्झौता नेपालले स्वीकार गर्नु हुँदैन, नो एमसिसी गो ब्याक फतिमा सुमार भनेर हामीले भनेकै हौँ, र त्यो भने बापत देशभक्तिपूर्ण आन्दोलनमा आवाज बुलन्द गरे बापत हाम्रो ओठमा भोटे तालचा ठोक ठोक्नको लागि हामीलाई कर्याप झ्याप बनायो प्रहरीले। प्रहरी त एउटा आदेश पालक हो, राज्यको नुन खान्छ, हामीले तिरेको करबाट पालिएको प्रहरी र हामीले देशभक्त रक्षक भनेकै हौँ, सत्य सेवा सुरक्षणमको उसले मन्त्र जप्नु पर्छ भनेकै हो र जपेको पनि छ।
म यसो प्रहरी प्रशासनको भन्दा पनि सरकार अझ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ठुलो खेलमा झेलको परिणाम म गिरफ्तार भएँ भनेर निर्धक्कै भनिदिन्छु। जसरी मलाई क्र्याप ज्याप बनाइयो, त्यसपछि त्यहाँभित्र एक दुईजना भाइहरू अलिक बढी आन्दोलनकारी मुडमै हुनुहुन्थ्यो, भित्र अलिकति सुरज झोक निकाल्दै हुनुहुन्थ्यो, होइन त्यो भ्यानभित्र। अनि के भइदियो भने अब प्रहरी र ती भाइहरूको झडप जस्तो थियो, म छुट्याउन गएको मैले बाङबाङ मुक्का खाइहालेँ। कहिले पनि यो न्युटनको थर्ड ल अफ मोसन लागू हुँदो रहेछ कि, प्रत्येक क्रियाको समानान्तर तब विपरीत प्रतिक्रिया प्राप्त हुन्छ। अब तर जब हामी महेन्द्र पुलिस क्लबमा गयौँ, असाध्यै सभ्य व्यवहार, नरम व्यवहार राम्रो थियो र 28 एकलटमा पक्राउ परेको राति अब हाम्रो शर्मिला बहिनी लगायतका अरू धेरै भाइ बहिनीहरूलाई, ताम्राकार भाइहरू, ढकाल भाइहरू सबैलाई विभिन्न भ्यानमा राखेर विभिन्न चौकी सिफ्ट गरियो। उहाँहरू आत्तिन थाल्नुभयो कतिपय, अब ओहो हामीलाई लाने भयो, एक दुई दिन थुन्ने हो कि क्या हो, भोलिसम्म थुन्ने हो कि क्या हो भनेर नयाँ भाइ बहिनीहरू त बिलौना गर्दै पिलपिल आएर रुन पनि थाल्नुभयो। मैले सम्झाएँ, मेरो जिब्रोमा सरस्वती बसेको थियो कि के थियो, मैले भने मेरो र मेरो त नामै आएन, दाइ तपाईँलाई त यहीँबाट छोड्ने भए हामीलाई लाने भए भनेर पिरलिनु हो। मैले उहाँलाई के भनिछु भने फ्याट्ट मलाई चाहिँ थुन्न यहाँ राखे हो, तपाईँहरूलाई छोड्न भनेको ठ्याक्कै त्यस्तै भएछ, उहाँहरूलाई ठाउँ ठाउँमा लगेर स्टेसन स्टेसनमा छोडिदियो, राइट। त्यसपछिको सिचुएसन के भयो भने एकैछिनपछि स्वागतजी र अर्को एकजना साथी पनि आउनुभयो र हामीलाई उता लगेर महेन्द्र पुलिस क्लबको क्यान्टिनमा लगेर राख्यो। एउटा फ्रेस खालको चिया पनि खुवाइयो। खुवाएपछि एकैछिनमा ल सर बानेश्वर जानुपर्ने हो भनेर मलाई लानु हो, स्वागतजीलाई कहाँ लानु हो मलाई त्यो थाहा भएन। अनि त्यसपछि बानेश्वर जाने भन्ने बित्तिकै म झसङ्ग भएँ। अनि मैले सोचेँ मलाई पनि बानेश्वरमै छोड्ने होला त्यहाँ भन्ठानी। अनि मनमा अर्को कुरा पनि आयो, फतिमा सुमार नेपालबाट भोलि 5 उठ्छिन्, हामीलाई उहाँहरूले 4 पक्रनु भयो, 3:30-4, तर ल लकअप हिरासतमै राख्ने हो भने पनि अब उहाँहरूले 9:30 राख्नुहुन्छ, 9:30 र भोलिको 9:30 मात्रै, रातिको 9:30 मात्रै 24 बित्छ, त्योभन्दा अगाडि 20-21 हुन्छ, फतिमा सुमार उड्नु र मलाई छोड्नु जसरी नरबाडे केस भएको थियो एकै होला भनेर म चुपचाप गएँ। नभन्दै अब त्यहाँ त हिरासत लैहालियो, अब हिरासतमा के भयो कसो भयो त्यसको कहानी छुट्टै छ। त्यहाँभित्रको प्रहरीको निकै राम्रो व्यवहार, मानवीय व्यवहार, त्यहाँ तामाङ डिएसपी इन्सपेक्टर हुनुहुन्थ्यो बहुत राम्रो, हवलदार असही सही प्रहरी जवान बहुत राम्रा। मैले त्यहाँ गएदेखि नै अनसन सुरु गरेँ। मैले तपाईँलाई भनिहालौँ यही लम्बिन्छ होइन, त्यसको कारण म बताउँछु। यो भण्डार खालमा हामीले एउटा सानो मिटिङ राखेका थियौँ, माइती घरमा आन्दोलन हुँदै थियो, मलाई तारन्तार फोन आइरहेको थियो, छिटो आउनु पऱ्यो छिटो आउनु पऱ्यो, हामीले भोलिपल्टदेखि सकुल शाहजी लगायत हामीले अनसन बस्ने भनेर घोषणा गर्दै थियौँ। मैले त्यहाँ गरेँ पनि, सायद मलाई लामो समय राख्नुको कारण बाहिर यसले अनसन नगरोस् भनेर पनि होला। अर्को कुरो म तपाईँलाई भन्दैछु, यहाँ हामीले मिटिङ गरेर अब हामी अनसनमा जान्छौँ भनेर तयारी गर्दै थियौँ, उता लगियो, त्यसकारण त्यहाँ खाएको चाउमिन बाहेक त्यो दिन बिहान मैले चाउमिन खाएँ, त्यसपछि खाना खाएको भनेको शुक्रबारको बिहान खाएको मान्छेले हिजो बेलुका बुधबारको राति मात्रै खाएँ। भनेपछि अब तपाईँ कल्पना गर्नुहोस् 5-6 म हिरासतमा भोकै बसेँ, तिजकै व्रत जस्तो भयो, तिजको भन्दा कडा भयो नि, अब तिजको त एक दिन न हो। मेरो अवस्था हालत एकदम खराब हुँदै गयो, खराब हुँदै गयो, त्यहाँ सबै चिन्तित हुन थाल्नुभयो, मानवाधिकारवादी पुग्नुभयो, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पुग्नुभयो, सबैले खबरदारी गर्नुभयो। मलाई एकजना कङ्ग्रेसी डिप्लोम्याटले, उहाँ राजदूत पनि हुनुहुन्थ्यो, मलाई माया गर्ने मान्छे, उहाँ 2 आउनुभयो। पहिलोचोटि के भन्नुभयो भने, पुण्यजी यसपटक यो अभद्र व्यवहारको मामिलामा नयाँ रेकर्ड बन्दैछ भन्ने मैले सुने, तपाईँ विरुद्ध अन्तर्राष्ट्रिय खेल नै छ, तपाईँ मानसिक रूपमा तयार हुनुहोस् है, 1 तपाईँलाई लान्छ, तपाईँलाई धरोटी खोल्दैन, उहाँले त्यसो भन्नु। म छक्कै परेँ, म एकपल्ट अलिकति तरङ्गित भएँ, एकैछिनपछि सम्हालिएँ, कोही बात छैन 1 जान तयार छु, मातृभूमिको लागि लड्दा पुण्य गौतम
यो देशको स्वतन्त्रता रक्षाको निम्ति घातक एमसिसी परियोजना खारेज गर्नुपर्छ भन्दा एक वर्ष जेल जान्छ भने म त हाँसी हाँसी जान्छु। मान्छेले शहीद भएका छन्, शहादत गरेका छन्। हिजो म जनयुद्धकालमा मृत्यु वा मुक्तिको कसम खाएर हिँडेको मान्छे मलाई कोही बात छैन। यो देशको आदिवासी जनजाति, दलित, महिला, सीमान्तीकृत, मूलवासी, मुस्लिम सबैको, मधेसीको हकको निम्ति लडेको मान्छे म, देशको स्वाधीनता र स्वतन्त्रताको निम्ति अगाडि बढेको मान्छे म, कोही बात छैन। जनताको माया छ भने ओहो मुटु चाहिँ डरै रहेछ, तपाईँले राजनीतिमा सफलता प्राप्त गर्नुहुन्छ भन्नुभयो, जानु मेरो अनसन जारी थियो। फेरि उहाँ दुई दिनपछि आउनुभयो अनि उहाँले के भन्नुभयो भने ल पुण्यजी तपाईँ 24 दिन चाहिँ तयार हुनुहोस्, तपाईँलाई एक वर्ष चाहिँ नराख्ने भए, किनभने तपाईँको अनसन जारी छ र बाहिर पनि एकदम ठुलो दबाब छ र कुनै इन्टरनेसनल न्युज मिडियाको वेबसाइटमा पनि मेरो फोटोसहित पुण्य गौतम हेज बिन एरेस्टेड भनेर राखेको रहेछ, त्यो उहाँले मलाई भन्नुभयो। र त्यसपछि म लगभग 24 दिनको लागि तयार भएँ। उहाँले भन्नुभयो तपाईँको स्वास्थ्य जति नाजुक भए पनि तपाईँलाई यहाँबाट छोडिँदैन, बरु उपचार गर्छन्, तपाईँलाई छोड्नेवाला छैनन् भन्नुभयो। त्यो नरक यात्रा मैले स्वीकार गरेकै थिएँ, तपाईँलाई थाहा छ त्यो सरकारी गेस्ट हाउस जस्तो होइन, त्यो नरक यात्रा नै थियो। भित्र अब सुत्न पाइँदैन, 57 जनालाई सिन्की कोचे जस्तो कोचेको छ, सबैको लागि त्यही टोयलेट, त्यहाँ खुङ्खार मान्छेहरू पनि हुन्छन् तपाईँलाई थाहा छ, परिबन्धमा परेर अपराधमा लागेका सुध्रिन चाहने मान्छे पनि हुन्छन्, रुन्छन्, कराउँछन्, डिप्रेसनमा हुन्छन्, अब ड्रग युजरहरू पनि हुन्छन्, ड्रगको धन्दा गर्ने पनि हुन्छन्, अनेक किसिमका हाउहाउ कटाक्सेका मान्छेहरू हुन्छन्, कोही तेस्रो लिङ्गी पनि थुनिएका थिए महिला सेलमा, होइन त्यस्ता अनेक। सर भन्नु न, तपाईँले हामीसँग कुराकानी गर्दा नि बा भित्रै पो मलाई सिद्ध्याउँछन् कि भन्ने किसिमको तर्क राखिरहँदा के थियो भित्रको माहौलमा, तपाईँमाथि हातपात अथवा ज्याजाति के थियो? होइन, प्रहरी मित्रहरू र सिसिटिभीको 24 घन्टा मलाई निगरानी थियो, त्यसकारण त्यो साजिस हुन सक्थ्यो तर त्यो सफल भएन। यसको विषयमा म छुट्टै कुराकानी गरौँला तपाईँलाई। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने मलाई 3 दिन म्याद थपिसकेको थियो, त्यस्ता 3 दिन 5 दिन गर्दै गर्दै 24 दिन पुर्याउने उनीहरूको जालजेल थियो। ठुलै अदृश्य ठुलो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाब हुनाले मलाई उनीहरू छोड्न सक्दैन थिए, प्रहरीहरूलाई पनि एउटा बाध्यता थियो। त अचानक सम्मान्य पूर्व प्रधानमन्त्री एवं मेरो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले फोन गर्नुभयो, उहाँ निर्दोष हुनुहुन्छ, त्यहाँ उहाँलाई रिहाई गरेपछि मलाई फोन गर्नु भनेर सायद सिडिओ साहब र एसएसपी साहबलाई फोन गरिसकेपछि यस्तो चमत्कार भयो कि वायुपङ्खी बेगमा गएर फाइल फिर्ता ल्याएर म्याद थपेर, तर म अघिल्लै दिन छुट्थेँ। अब त्यहाँ एमसिसी पक्षधरले एकदमै राम्रो नाराबाजी गर्नुभयो, के अरे एमसिसी विरोधीहरूले, त्यस कारण त्यो दिन सम्भव भएन। भोलिपल्ट मलाई छुट्याइयो, पावर लगाएर निस्किनु पर्नु पर्यो। अब के गर्ने, अब मलाई रिहा गर्नको निम्ति धेरै साथीहरू खट्नु हो, एकदमै मेहनत गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ मिडियाकर्मी साथीहरू, सरस्वती बहिनी, ज्वाला सङ्ग्रला बहिनी, शर्मिला बहिनीहरू, रमिला बहिनीहरू, त्यसपछि अब अरू तमाम भनौँ न, अब त्यहाँ तपाईँ सर एउटा कुरो, हामीले पनि बाहिर बसेर जस्तो भनौँ न, एउटा देशको हितको लागि जसरी हातमा हात मिलाएर त्यत्रा जनताहरू सडकमा ओर्लिए तपाईँ पनि त्यहीँ जानुभयो, तर तपाईँलाई त्यो हिरासतमा लगिसके पछाडि ती व्यक्तिहरूले तपाईँको बारेमा अथवा तपाईँको रिहाइको लागि आवाज उठाएको नदेख्दा चाहिँ बेकारमा गएर सडकमा उफ्रेछु, प्रहरीको लट्ठी किन खाने मैले भन्ने सोच अलिकति आएन मलाई, बेकार भन्ने कहिल्यै लागेन। म 27 चोटि नेपालका हिरासतहरूमा बसेको छु, 27 चोटि याद गर्नु होला, नटचो नेल्सन मण्डेला 27 वर्ष बस्नुभयो, म चाहिँ सौभाग्यले मातृभूमिको लागि हिजो जनयुद्धको लागि लड्दा 3-4 चोटि, लोकतान्त्रिक आन्दोलनमा 2 चोटि र लोकतान्त्रिक आन्दोलन पछि म त बौद्धकालीन हिरासत भएको 49 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा जाँदाखेरि 7 घन्टा नेपाल बन्द गर्नु भनेर हामी हिँडेका थियौँ, त्यतिखेर 7 घन्टा शारदा प्रसाद पराजुली अहिले अमेरिका हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, त्यतिखेर डिएसपी हुनुहुन्थ्यो, 7 घन्टा म एरेस्ट भएको मान्छे। त्यो बेलामा ओठ निचोर्दा दुध आउँछ बाबु, एसएलसीको तयारी गरिरहनु भएको छ, कहाँ यो ऊ गर्ने भनेर उहाँले मलाई उपदेश दिनुहुन्थ्यो, र म झण्ड कार्यकर्ता थिएँ त्यतिखेर। अब अहिले त धेरै ठुला, अब यो तपाईँको अनेक खालका सेनिटाइजर अभियन्ताहरू पनि देखिया छन्, होइन, मैले चिने मान्छे को मान्छे जस्तो सेनिटाइजरहरूले मेरो विषयमा केही लेखुन् नलेखुन् मलाई मतलब छैन, उनीहरू ममाथि ईर्ष्या गर्छन्,
तर नक्कली मान्छेहरू हावी भएका छन् आन्दोलनमा। यो कुरा चाहिँ तपाईँलाई प्रष्ट भन्छु, गुन्ने गौतमलाई नै टार्गेट किन त, मनोज मुकुन्द नरवाडेको सवालमा पनि मलाई नै कराब्जा बनाइयो। मैले अहिले नारायणदेखिको बल लगाएर बोलिरहेको छु, मेरो जिउमा तागत निक्लिएको छ, हिजोको दाल भात तरकारी र आजको दाल भात तरकारीले गर्दा अलिकति तागत भरिएको होला, ग्लुकोज खाएको छु अलि तागत आएको होला, तर फुल तागतमा फुल चार्ज मेरो भइसकेको छैन। 50% मात्रै चार्जमा चार्ज भने फेरि अरू कुरो होइन, मोबाइलको ब्याट्री चार्ज जस्तो होइन, स्वास्थ्य चार्ज मेरो 50% भएको छ। र म फेरि पनि भन्न चाहन्छु, अब अनौठो संयोग त के हो भने गिरफ्तारी भइयो, त्यहाँ आएको त हरि उदासीजीलाई पनि देखेँ हिरासत, उहाँलाई याद थप्न यसो हेलो आई अभिवादन भयो, बस त्यति भयो त्यहाँ चाहिँ। जस्तो पनि सर हामी अलिकति सामाजिक सञ्जालतिर पनि लागु हुन्छ, जस्तो यतिखेर तपाईँले पनि हिजोका दिनमा जुन आवाज उठाइरहनु भएको थियो मेमोरी किङ भनेर, विभिन्न ठाउँमा पैसा भनौँ न एउटा ठगेका कुराहरू पनि सामाजिक सञ्जालमा आए, सँगसँगै विजय साई जुन किसिमले पलायन भए, फेरि यतिखेर एक मिनटमा 90 प्रकारका सामानहरू म स्मरण गर्न सकेँ, म फेरि चाहिँ भनौँ न गिनिज वर्ल्ड रेकर्ड एटेम्प गर्न सफल भएँ भनेर अभिव्यक्ति दिँदै हुनुहुन्छ, फेरि पनि जनताहरूलाई लुट्ने हुन् कि, तपाईँको खबरदारी तपाईँको कदम के हुन्छ यो विषयमा? मैले तपाईँलाई प्रष्टापष्टी भनौँ, विजय साई बाबुको मैले त्यो फोटो हेरेँ, त्यसका भिडियोहरू आएका छैनन्, त्यसको अथेन्टिक पुष्टि भएको छैन। त्यहाँ पृष्ठभूमिमा चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड लेखिएको छ र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा एटेम्प्ट गरिएको भन्ने आएको छ, उहाँले आई क्यान मेमोराइज 90 अब्जेक्टिभ्स विदिन वान मिनट, 90 वस्तुहरू एक मिनटमा सम्झिन सक्छु, यही उहाँको निष्कर्ष छ। तर त्यसको लागि चाहिँ मैले अटेम्प्ट गरेँ है, भनाइको मतलब के हो भने प्रयत्न गरेँ भनेको, प्रयत्न गर्नुको अर्थ सफलता वा असफलता दुवै हुन्छ। तर म त फुलको आँखामा फुले संसारवाला मान्छे परे, म उहाँलाई सफलताको अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु। कालोले बाघ आयो भन्दा कहिले बाघ आउँदैन थियो, एक दिन रियल टाइगर आइदियो र कराब ज्याप बनायो, यस्तो नहोस् म तपाईँलाई भन्दैछु। त्यस कारणले गर्दाखेरि उहाँले अहिले नयाँ फन्डा रचेको होइन भने, असली प्रयत्न गरेको र त्यो सफल होस् हामी चाहन्छौँ, तर 90 वस्तु सम्झिनु भने लड्तरको कुरो होइन है। नोबेल पजिया पनि कम मान्छे होइनन्, याद गर्नु होला उसले त 54 अब्जेक्टिभ्स भनेका छन्, अर्थात् एक मिनटमा आई क्यान मेमोराइज 54 अब्जेक्टिभ्स विदिन वान मिनट उनले त्यो भनेका छन्। अब उहाँलाई पनि टपेर, अब राम्रो पढिरहेको मान्छे हो नि नोबेल पजिया, कहाँनिर मात्रै फस्नु हो भने म 54 वर्ड सम्झिन्छु भनेर पहिला भनिरहनु भएको थियो, वस्तु भन्नु भएन उहाँले, त्यसमा गिनिज बुकमा रेकर्ड पनि होल्ड गर्नुभयो, उहाँमाथि अन्याय भएछ, मैले त्यसको पक्षमा पनि आवाज बुलन्द गरेको थिएँ। उहाँ जनकपुरमा जन्मिएको, भूमिपुत्र मधेसी हुँदाहुँदै उहाँलाई हैदराबादवाला मान्छे भनेर यहाँ प्रचार गरियो। र अपन शर्माजीको सवाल के भने, उहाँले पनि रेकर्ड होल्ड गर्नुभयो, तर बढाइ चढाइ भए नभएका कुरा, ए यसो गरी उसो गरी 90-95 वर्ड सम्झेँ भनेर उहाँले पनि भन्नुभयो, तर त्यसको कुनै अफिसियल पुष्टि भएको थिएन। यद्यपि उहाँहरू दुवैजना रेकर्ड होल्डर हो, अब विजय साई बाबुको हकमा च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भन्ने एउटा कुनै कोठे संस्था जसले चाहिँ अब यो सर्टिफिकेटहरू यसै पनि बाँडिदिन्छ होइन, त्यसको कुनै इन्टरनेसनल भ्यालिडिटी पनि छैन, अथेन्टिसिटी पनि छैन, गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड बाहेक कुनै पनि कुराको अथेन्टिसिटी छैन। अब चलाख विजय साई बाबुले के गरिदिनु हो भने, एटेम्प्ट गरेँ, यसो भन्दा तपाईँ एमबिबिएसको इन्ट्रान्समा एटेम्प्ट गर्न सक्नुहुन्छ, इन्ट्रान्स दिए जस्तो हो, यसको मतलब तपाईँ एमबिबिएस डक्टर भएको होइन है, तपाईँले इन्जिनियरिङमा एटेम्प्ट गर्नु हो, इन्ट्रान्स दिनुभयो, तपाईँ इन्जिनियर भएको होइन, हुन सक्नुहुन्छ, इट मे पोसिबल। ए हेलो हेलो, एकछिन यता बसेर गफ गरिदिउँ न ल है। तपाईँ सफल हुनुभएको अथवा असफल हुनुभएको कुरा चाहिँ पछि रिजल्ट आउँछ। उहाँले के गरिदिनु हो भने, मानौँ उहाँले सन्तान जन्मिने कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो गरिदिनु हो। नेल्सन डेलिसले के भिडियो दिए, आई गट स्क्याम फ्रम विजय साई, हामीले त उनको सफलता चिताएको चाचा चुट, उहाँले 3 महाभारत अनि कति मिनटमा रामायण सबै कुरो पैसा चोइट भने जस्तो सबै किताबै चोइट गरिदिनु, पछि धामी झाँक्री कामे जस्तो हुँ गर्न थाल्नु। अब अहिले उहाँले तास तास
अमेरिका अमेरिका भनेर नयाँ कमाल गर्दिनु भएको थियो, अब त्यहाँ पनि अलिकति हावा खुस्कियो, धोती खुस्कियो. अब हामी के भन्छौँ भने कुनै वनझाँक्रीले भएको रिठे झाँक्री भन्दा पनि असाधारण कुन गुफामा तपस्या गरेर आउनुभयो, कुन कन्दमूल खानुभयो, डाँडा पाखा घुमिरहनु भएको थियो अरे, कहाँ अन्तर्ध्यान हुनुभयो, फेरि नयाँ चमत्कार लिएर जन्म भयो, जन्म भयो अद्वितीय विजय साई बाबुको जन्म भयो, 90 ओड खरा 90 वस्तु अब यस्तो आउनेवाला छ. र एउटा कुरा के भने गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा यदि नाम लेखाउनु हो अरे, वाह क्या बात विजय साई बाबु, बधाई छ बधाई छ, क्या राम्रो गर्नुभयो भनिदिउँला. पहिलो खाँदा पुण्य गौतम नै ओढाउन जाला. मैले देखेको, मैले यहाँ उसलाई पनि भने नवल पजियाजीलाई, तपाईँहरूकै आँखा अगाडि क्यामरा अगाडि मैले एउटा किताब दिएँ हाम्रो अच्छा राईजीको, अर्थात् हाम्रो गणेश रसिकजीको, गणेश राई रसिकजीको किताब दिँदा उहाँले म ओड त सम्झिन सक्दिनँ भन्नुभयो नि त. रियालिटी त त्यहाँ आयो. मौसम छिनाल बाहेक मैले ज जसको डेमो टेस्ट गरेँ कोही पनि सफल हुनुभएको छैन, र मौसम छिनाल चाहिँ ठ्याक्कै सफल हुनुभयो. त्यो म उहाँलाई धन्यवाद दिन्छु. उहाँको चाहिँ दिमागी बहुत चल्दो रहेछ, उहाँ तेज तरार मान्छे हो, उहाँ मेमोरी च्याम्पियन हुन सफल हो. अब यो किङसिपको कुरै नगरौँ. र सबभन्दा ठुलो कुरो के भने फन्डाको पछाडि अनि हवल्लाको पछाडि दौडिन छोड्नुपर्छ, सकारात्मक चिन्तन राखौँ. उहाँले 90 सम्झिन सक्नुहुन्छ, शुभकामना दिउँ. गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनु हो भने हामी बधाई दिउँला, शुभकामना भनौँला, खादा माला पहिरौँला, राष्ट्रिय गौरवको व्यक्तित्व भनौँला. तर परिणाम नआइकन हल्ला गरेर अनि मान्छेलाई फेरि कन्फ्युजनमा राख्ने काम चाहिँ बिल्कुल नगरौँ. जस्तो हिजोका दिनलाई हेर्दा भनौँ न, एउटा मेमोरी पावर सिकाउँछु भनेर विभिन्न ठाउँबाट पैसा असुलेका कुराहरू आइसके पछाडि यहाँबाट आफ्नै गाउँतर्फ लाग्नुभयो. त्यहाँ गए सँगसँगै उहाँलाई गाइड गर्ने, उहाँलाई शिक्षा दिने व्यक्तिले नै विजय साई मर्यो भन्ने किसिमको पिक्चर, जुन एउटा तस्विर सार्वजनिक गरेर अर्को फन्डा चलाउने कोसिस थियो होइन. फेरि यो फन्डाले पनि यसरी नै जनमानसमा एक किसिमको भ्रम छरेर फेरि ठगी धन्दा चलाउने हो कि भन्ने हिसाबमा, हिजोका दिनमा जसरी तपाईँ उहाँलाई भनौँ यी फेकै हुन् भनेर निस्किनु भएको थियो, फेक साबित गराएरै पठाउनु भयो, फेरि तपाईँका त्यस्ता कदमहरू केही छैन अगाडि? होइन, नमरेको मान्छे अक्सर मऱ्यो भनेर हल्ला चलायो भने त्यसको आयु लामो हुन्छ भनिन्छ सोसाइटीमा. अब विजय बाबुको हकमा पनि मलाई के लाग्छ भने, जुन नाटक र नौटङ्की भयो नि उहाँको शिक्षकबाट दीपक बहादुर साईजीबाट, त्यसको कुनै क्षतिपूर्ति छैन. अब्बल दर्जाको कलाकारिता भनौँ अथवा स्क्याम भनौँ, त्यो पनि त्यस्तो भयो. आई गट स्क्याम फ्रम विजय साई भनेर नेल्सन डेलिसले बोल्नु पर्यो. म के भन्छु भने, जसरी त्यसरी त्यो बेलामा प्रचार गरेर दुनियाँलाई भ्रमित पार्ने काम उहाँको शिक्षकहरूबाट भयो, म पुण्य गौतमलाई पनि 54 अब प्रहरी र माओवादीको भिडन्त हुँदा पुण्य गौतम माओवादी छापामारको मृत्यु भनेर त्यतिखेर म नमरेको मान्छेलाई त्यस्तो पारिदिएको हुनाले मेरो आयु लामो हुँदै हुँदै अब 100 बाँचौँला, त्यो छुट्टै कुरा हो. विजय बाबु पनि 100 बाँचोस् विश्वासै होस्, उहाँलाई शुभकामना दिन्छु, सुस्वास्थ्य दीर्घायु दीर्घ जीवन सफलताको प्रगतिको कामना गर्छु. तर त्यतिखेर मेमोरी च्याम्पियन बन्ने नाउँमा कतिले कति पैसा सैसा चोइट गरे होला मलाई थाहा छैन. देशभरि अहिले पनि मलाई फोन आउँछ, लौ न लौ न लौ न, हाम्रो त धेरै पैसा कहाँ, त्यो टिमले त कराबझ्याप बनायो भन्नुहुन्छ. मेरो भनाइ चाहिँ के हो भने, फेरि पनि नयाँ हावा हुन्डरी आयो, यो सही साबित होस्, यो असली तुफान होस्, परिणाम ल्याओस् म चाहन्छु, र उहाँको सफलताको कामना गर्छु. तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, यो मेसोमा उहाँले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि त्यो ठट्टा कुरो छैन, उहाँले काम गरेर देखाउने, फेरि पनि नयाँ खालको स्क्यान्डल फैलाउने काम चाहिँ नगरौँ. सफलता भयो भने शुभकामना दिउँ. समय समाप्त भयो, धेरै धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद, नमस्कार.